हाम्रो नयाँ पिँढीमा नयाँ पुस्तामा कहिले कहिले हाम्रो सभ्यता कस्तो हो, शिष्टता कस्तो हो, मर्यादा कस्तो हो भन्ने कुरा के अब वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली जहाँ गए पनि महानगर प्रमुख बालेन शाह समर्थकले नाराबाजी गर्न नछोड्ने नै भएका हुन् त? देख्दा यस्तै लाग्छ दर्शकबिन, सोमबार नेपाली सुदूरपश्चिमी समाजको महान चाड गौरा पर्वको काठमाडौँको टुडीखेलमा आयोजित कार्यक्रममा यस्तै देखियो। प्रधानमन्त्री ओली जसै गौरा पर्वको कार्यक्रममा पुग्छन्, बालेन समर्थकहरूले नाराबाजी गर्न सुरु गर्छन्। गौरा पर्वको कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाल लगायत थुप्रै नेता उपस्थित हुनु, तर महानगरमै आयोजित कार्यक्रममा भने महानगर प्रमुख बालेन शाहलाई नदेख्नुले बालेन समर्थकहरूले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि रिस पोखेको देख्न सकिन्छ। बालेन र ओलीको सम्बन्ध राम्रो नभएको यसअघिका विभिन्न किसिमका घटनाक्रमहरूले देखाएकै छ। बालेन महानगर प्रमुख एमालेकै प्रतिस्पर्धीलाई हराएर बन्नु, महानगरले जसै सुकुम्बासी बस्ती लगायत विभिन्न किसिमका अवैधानिक भौतिक संरचनाहरूलाई भत्काउने कार्यहरू गर्नु, त्यसैमा ओलीले आफ्नो प्रतिक्रिया दिनु, यसैबाट सुरु भएको बालेन र ओलीको मनमुटापको मूर्त रूप दियो गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा प्रधानमन्त्रीको संलग्नतामा रहेको विषयलाई लिएर बालेनको सामाजिक सञ्जाल कटाक्षले। त्यसपछि त के थियो, ओलीको उखान टुक्का र बालेनको हटीले चर्कियो विवाद। अब भने पत्रकारको प्रश्न हुँदै सभा सम्मेलन र कार्यक्रमसम्म पुगेको छ बालेन र ओलीको मनमुटाप। गौरा पर्वमा नाराबाजीकै बीचमा कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली समाज बहुसांस्कृतिक र शान्तिप्रेमी भएकोले यसलाई समाजलाई बिथोल्ने र भट्कने प्रयास सफल नहुने बताएका छन्। उनले मेलमिलाप र शान्तिपूर्ण भए पनि कतिपय नयाँ पुस्ता सभ्यता, शिष्टता र मर्यादाको ख्याल नभएको देख्दा दुःख लागेको बताए। उनले मेलमिलाप र एकअर्काको सांस्कृतिक सम्मान गर्ने देश नेपाल भएको जिकिर गर्दै जति बिथोल्न खोजे पनि नेपाली समाज नबिथोल्ने बताए। ओलीले सुन्दर सुदूरपश्चिमबाट सुरु भएको सो पर्व नेपालको मौलिक पर्व भएको पनि उल्लेख गरे, तर ओलीले जति बोले महानगर प्रमुखको समर्थकमा रहेका समर्थकहरूले कार्यक्रम बिथोल्न खोजेको उल्लेख गर्दै ओलीले जुन वक्तव्य दिएका छन् त्यो बालेनलाई नै कटाक्ष गर्न खोजेका छन्। अरूका कार्यक्रमहरूमा डिस्टर्ब गर्ने खालका प्रवृत्तिहरू देखा पर्ने गरेका छन्। म आग्रह गर्न चाहन्छु, यो नेपालीपन होइन, यो नेपाली संस्कृति होइन, यसलाई हामीले नेपालीपन र नेपाली संस्कृतिलाई बढावा दियौँ। हाम्रो नयाँ पिँढीमा नयाँ पुस्तामा कहिले कहिले हाम्रो सभ्यता कस्तो हो, शिष्टता कस्तो हो, मर्यादा कस्तो हो भन्ने कुरा त्यस्तै सभापति शेरबहादुर देउवाले मुलुकको कला र सांस्कृतिक जगेर्ना गर्नुपर्नेमा जोड दिँदै नाराबाजी गरिरहेका युवाहरूलाई बदमास फटा भन्न पनि भ्याए। अब यति नबोले त ओलीको समर्थक गरे जस्तो पनि देखिँदैन। सांस्कृतिक हिसाबले अशान्ति धनी देश हो, सांस्कृतिक हिसाबले विविधतायुक्त देश हो, पूर्वदेखि पश्चिमसम्म उत्तरदेखि दक्षिणसम्म सानो देशमा विविध संस्कृतिहरूले युक्त छ यो देश। यस देशलाई वास्तवमा अत्यन्त आकर्षक बनाउने प्राकृतिक सुन्दरता मात्रै होइन, मानवीय सभ्यता र संस्कृतिको सुन्दरताले पनि यस देशलाई अत्यन्तै सुन्दर बनाएको छ। मलाई खुसी लागेको छ कि नेपाली जनता आफ्ना चाडबाडहरूप्रति अत्यन्तै उत्साहित छ। यति हो, कहिले कहिले
हाम्रो नयाँ पिँढीमा नयाँ पुस्तामा कहिले कहिले हाम्रो सभ्यता कस्तो हो, शिष्टता कस्तो हो, मर्यादा कस्तो हो भन्ने कुरा बिर्सिन खोजेको देख्दा अलिक अचम्म पनि लाग्छ। यस्ता घटनाहरू विभिन्न ठाउँमा देखिने गरेका छन्। अरूका कार्यक्रमहरूमा डिस्टर्ब गर्ने खालका प्रवृत्तिहरू देखा पर्ने गरेका छन्। म आग्रह गर्न चाहन्छु, यो नेपालीपन होइन, यो नेपाली संस्कृति होइन, यसलाई हामीले नेपालीपन र नेपाली संस्कृतिलाई बढावा दिउँ। हामीहरू देश मेलमिलापको देश हो, एकअर्का संस्कृतिलाई सम्मान गर्ने देश हो, शान्तिपूर्ण ढङ्गले चल्ने देश हो, एकअर्कालाई माया ममता र सम्मान गर्ने देश हो। यसको बदला अरू प्रकारका प्रवृत्तिहरू वास्तवमा नेपालीपन होइनन्, नेपालीपन हुँदैन। म खुसी व्यक्त गर्न चाहन्छु, नेपाली समाज जति बिथोल्न खोजे पनि, जति भाँड्न खोजे पनि, नेपाली समाज बिथोलिन पनि मान्दैन, भाँडिन पनि मान्दैन। नेपाली समाज एउटा सभ्य समाज हो, संस्कृतिले भरिपूर्ण समाज हो। हाम्रा अनेक संस्कृतिहरू छन्, नाचहरू छन्, गानहरू छन्, वाद्यवादनहरू छन्। हामीले यसको उद्घाटन गर्दा दीप प्रज्वलनसँगै दमा बजाएर पनि गऱ्यौँ। सुदूरपश्चिमका नाचहरू, गीतहरू, हुर्के अथवा अरू नाचहरू, यी विभिन्न प्रसिद्ध नाचहरू, यिनीहरूले देशलाई आफ्नै ढङ्गको परिचय दिएका छन् र यो परिचय बिस्तारै देशव्यापी रूपमा फैलिँदै गएको छ। र यो देशको अब पश्चिमको मात्रै होइन, यो संस्कृति सिङ्गै देशको संस्कृतिको रूपमा अगाडि बढ्दैछ। म यसमा खुसी व्यक्त गर्न चाहन्छु। तपाईँहरू जति बोले पनि बोल्नु भनेर सुन्नु के जति गर्नु गर्नुहोस्, जति कराउने पछि गराउनुहोस्, जति कराउने पछि गराउनुहोस्, नाच पनि छैन राख्दैन सुन के नाच बजाहरू घोडापट्ट सुन्न आएकाहरू छन्, धेरै साथीहरू घोडा खेल्न आएका छन् र घोडापट्ट कुरा सुन्न दिँदैनन् र घोडा खेल्न दिन्छन्। यस्ता आफ्नो कार्य बिथोलीहरू यहाँ बसेका छन्। यसै कारण यो विश्वको पछाडिको ताजा छ, को कस्तो छ, त्यसलाई ठिक पार्न यहाँ जनता ठिक पार्नुपर्छ भन्ने मलाई विश्वास छ, अवश्य हुनुहुन्छ। यस कारण आदरणीय दाजुभाइहरू, अहिले यो गौरापट्टो जो छ यो अत्यन्तै सुदूरपश्चिम कर्णाली र उत्तराखण्डकै जिल्ला लगायत यो अत्यन्तै महत्त्वपूर्ण चाडपर्व हो। यो यस चाडपर्वले यस महत्त्वपूर्ण आयामहरूले हाम्रो देशलाई सुदूरपश्चिमको संस्कृति, कर्णालीको संस्कृतिलाई चिनाउन पनि यो गौरापर्वले अझ धेरै जानकारी दिएको छ। मलाई विश्वास छ यसले पूर्वाञ्चलमा पनि अवश्य लिने जानेछ विश्वास छ। चमक काला पानी फिरता होइ जाउ, चमक चमक आइ जाउ लिपुले कबिना। गिर
धरती उल्टो भयो उल्टो।